नेचुरल होम किचनमा माछा पकाएर खाँदै गर्दाको भिडियो। कति हाल्यो भयो यो मसला पनि फिनिस भयो। नानी पड्यो चट्ट फाइनली गुड पनि मिल्यो हैन। रोटी यो कोड राखेन भेला जम्मै कटा कटा बनाइदियो उनी के खान्छ कुसान कसो भिडियोमा टक कस्तो पाकिरहेको इमली पनि छ, इमली पनि हाल्ने हो टक्क। मेखे रोटी राखेन रातो रोटी हाल्ने चाहिँ अब पिकनिकमा होम पिकनिक अर्दैलाले बोलाइली एउटा पिकनिकमा बसेर जसरी सुनिता नै त्यो दिनलाई सिन देखिने गरी ल ओहो क्या